श्री मोहम्मद कई मोमिनो ए गढ़ा की बितक आगे कहो परना की जो है हुक्म हक जो है हुक्म हक। प्रकरण 60 सुरु। पहले सूरज सिंह सुनी बीच रामनगर देवजी को दिखाया तब कहा पैगंबर देवजी को दिखाया तब कहा पैगंबर। पहले सूरज सिंह सुनी सच्चिदानंद धाम धनी की जय। बितका रसिक आत्माहरू भावुक श्रोताहरू, बितको 73वां एपिसोडमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामीले रामनगरको र गढाको बितक प्रसङ्गलाई पुरा गरिसकेका छौँ। विक्रम सम्वतले 1740मा हामी पुगेका छौँ बितकको प्रसङ्ग। बितकका चौपाईहरूमध्ये 3355 चौपाईहरू पनि अर्थ गरेर पुरा भइसकेका छन्। अब हामी अन्तिम प्रसङ्ग हो यो बितकको, पन्नाजीको प्रसङ्ग। त्यस पछाडि अष्टप्रहर सेवाको प्रसङ्ग चल्छ र कथानक प्रसङ्ग चाहिँ लगभग सकिन्छ। त्यो प्रसङ्गमा हामी पुगिसकेका छौँ र प्रकरण 60मा हामी चिन्तन आज गर्न गइरहेका छौँ। 1 नम्बरको चौपाईमा हेर्नुहोस्। पहले सूरज सिंह सुनी बीच रामनगर देवजीको दिखाइया तब कहिया पैगम्बर। सबैभन्दा पहिले सूरज सिंहले रामनगरमा सुन्नुभयो प्राणजी महाराजको चर्चा। रामनगरको बसाइमा सूरज सिंह, सुजान शाह, हरिसिंह आदिले दर्शन गरेको प्रसङ्ग हामीले सुनिसकेका छौँ र सूरज सिंहकै सङ्गतबाट देवजीको दिखाइया, देवजी बराबर देवकरण भाइ, देवकरण भाइलाई दिखाइया बराबर प्राणजी महाराजको दर्शन गराउनु भयो सूरज सिंहले। तब कैया पैगम्बर, देवकरण भाइले जब दर्शन गर्नुभयो तब प्राणजी महाराजलाई पैगम्बर, सन्देशवाहकको रूपमा पाउनुभयो। पैगम्बर भनेको परमात्माको सन्देश दिनेवाला। सुरुवातमा त्यति नै मात्रै पहिचान हुनु पनि काफी हो। तब कैया पैगम्बर, बुद्धावतारको रूपमा देवकरण भाइले पाउनुभयो। 1 नम्बरको चौपाई पुरा भयो। यसलाई पाठ गरौँ। पहले सूरज सिंह सुनी बीच रामनगर देवजीको दिखाइया तब कैया पैगम्बर तब कैया पैगम्बर। 2 नम्बरमा आउनुहोस्। आए राज रामनगर तहाँ बिराजे वर्ष 2। यो बितक भइसकेको छ। राज बराबर प्राणजी महाराज रामनगरमा आउनुभयो। तहाँ बिराजे वर्ष 2, त्यहाँ 2 वर्ष विराजमान हुनुभयो। मिले दिवान देवकरण, रामनगरमा दिवान मन्त्री देवकरणसँग मिलन भयो। इमान ल्याए सोए, देवकरणले इमान विश्वास गरे त्यो रामनगरको बसाइमा। 2 नम्बर पनि पुरा भयो। 3 नम्बर। उमंग अंग में आइया कहों जाए छत्रसाल। उमंग अंग में आइया, कसको? देवकरणजीलाई आफ्नो अङ्ग हृदयमा उमङ्ग भयो। किनकि छत्रसालजी पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो। जुन स्वरूपसँग भर्खरै भेट भयो उहाँले पनि त्यही प्रसङ्गको चर्चा गर्नुभयो। यो सुनेर मेरो काका, मेरो भतिज राजा छत्रसाल अनि प्राणजी महाराजको मुद्दा एउटै विषयसँग सम्बन्धित छ। छत्रसाललाई गुरु चाहिएको छ अनि गुरु प्राणजी महाराजलाई राजा चाहिएको छ। एउटा
संयोग बन्नेवाला छ र यो संयोगले निर्णायक कार्य हुनेवाला छ। त्यो कल्पना गरेर हृदयमा उमङ्गको सञ्चार भयो। कहूँ जाए छत्रसाल, म छत्रसाललाई गएर अब भन्छु। प्राण्डाजीले सोध्नु भएको थियो कि देवकरणजी तपाईँ यहाँ किन आउनु भएको रामनगर? आफ्नो मुलुक मऊमा तपाईँ हुनुहुन्न, यहाँ किन आउनुभयो भन्दा काकासँग रिसाएर आएको छु भन्नुभएको थियो। जब प्राण्डाजी महाराजसँग मिलन भयो, देवकरणजीले काकासँग म रिसाएको छु भन्ने कुरा पनि बिर्सिनुभयो। त्यसैले यहाँ हेर्नुहोस्, कहूँ जाए छत्रसाल, म गएर छत्रसाल महाराजलाई भनौँ, यो चाहना उहाँमा जागृत भयो। ये हकीकत सुनके, यो हकीकत, यो वास्तविकता सुनेर हो बेगा खुशाल, मेरो काकालाई एकदमै खुसी मिल्नेछ, उहाँ खुसी हुनुहुनेछ। खुशाल शब्दको अर्थ हुन्छ खुसी। 3 नम्बर पनि सक्यो। 4 नम्बर, इन वास्ते रामनगर से चल के मऊ आए। इन वास्ते बराबर यो कामको लागि, यसको लागि रामनगर से चल के मऊ आए, चलेर मऊमा आउनु भएको देवकरणजी। खबर करी महाराजको, महाराजलाई खबर गर्नुभयो छत्रसाल। दिया पैगाम पहुँचाए, सन्देश पहुँचा दिया, बराबर पुर्याइदिनु भयो। 5 नम्बर, नौरङ्ग अकस राखत है। देवकरणजी प्राण्डजी महाराजसँग भन्दै हुनुहुन्छ, नौरङ्ग शब्दको अर्थ हुन्छ औरङ्गजेब। नौरङ्ग भनेको को अरे? औरङ्गजेब। अकस भनेको ईर्ष्या, ईर्ष्या वैरभाव राख्छ। हे लडाई इस्लाम, यो धर्मको लडाई हो। औरङ्गजेबले ईर्ष्या कोसँग राख्छ? फकीर प्राण्डजी महाराजसँग औरङ्गजेबले ईर्ष्या राख्छ। यो धर्मको लडाई हो। नौरङ्ग अकस राखत है लडाई इस्लाम। देवकरणजी प्राण्डजीलाई सुनाउँदै हुनुहुन्छ, दावत सब ठाउँरौँ गरी। यी प्राणनाथजीले दावत बराबर आह्वान, हे राजाहरू, तिमीहरू युद्धको लागि तयार बन, तिमीहरू तरबार चलाएर युद्ध गर, म ज्ञानको तरबार चलाउँछु। यसो भनेर दावत गर्नुभयो। राजाने मलोरी राणी राई तणौ, धर्म जाता कोही दौडो, जागने जोधारे उठ खड़े रहो, नींद निगोड़ी रे छोटो छोड़ो, छूटत है रे तरवार क्षत्रियों से, धर्म जात हिंदुआन। किरंतन ग्रन्थमा राजा ने मलोरी राणी राई तणो, हे राजा रहुगण, राजा महाराज राणाहरू, अब तिमीहरू तयार बन। राजाने मलोरी राणी राई तणो, धर्म जात कोही दौडो। आफ्नो धर्मको अस्तित्व गुमिरहेको छ, अब तिमीहरू यसरी चुप नबस, जागृत भएर अब अगाडि निस्क। यो धर्मको युद्धमा तिमीहरू अब दौडिनु पर्छ। जागोने जोधा, हे योद्धाहरू, अब जाग, उठ खडे रहो, अब खडे हो, जागृत हो। निद निगोडी रे छोरो, निद्रालाई छोडेर अब अगाडि बढ। यस प्रकारको आवाज बुलन्द गर्दै गर्दै हिँड्नु भएको। दावत सब ठाउँरौँ गरी, आह्वान सबै ठाउँमा गएर गर्नुभयो। त्यसैले हे छत्रसाल, बुलाओ अपने ठाम, आफ्नो ठाउँ, आफ्नो स्थान, आफ्नो राज्यमा अब ती गुरुलाई बोलाउनु पर्छ, किनकि तिमीलाई पनि त गुरुको जरुरत छ। यस प्रकारको प्रसङ्ग चल्दैछ। प्रकरण 60 को 5 नम्बरसम्म हामीले पुरा गर्यौं। 6 नम्बरदेखि आउनुहोस्। अंकुर असलका सुनते ही करे चेतन। जब यो कुरा छत्रसालले सुन्नुभयो, उहाँको त असलको अंकुर छ। असलको अंकुर भनेको उहाँभित्र धामको सम्बन्ध छ, धामको सुरता छ।
सुनते ही करे चेतन। त्यो कुरा सुन्ने बित्तिकै करे चेतन भनेको एकदम सजग हुनुभयो, चेतन हुनुभयो। चेतन हुनु भनेको एक सजग खबरदार हुनुभयो, सचेत हुनुभयो। र उहाँले आफ्नो मन्त्री समक्ष कुरा राख्नुभयो। बलदेवान के आगे, बलदेवानसँग कुरा गर्नुभयो। बात गरे देवकरण, देवकरणजीले बलदेवानसँग कुरा गर्नुभयो। बलदेवान भनेको सिनियर मन्त्री छत्रसाल महाराजको। आफ्नो पिता चम्पत रायदेखि सहयोग गर्नेवाला यी ज्येष्ठ हुन् बलदेवानजी। उनीसँग पनि देवकरणजीले कुरा गर्नुभयो। 7 नंबर, दिल में विचारते लालदास आए पहुँचे, बोलो श्री प्राणनाथ प्यारे की। देवकरणजी जानुभयो, गएर काकासँग कुरा गर्नुभयो, बलदेवानसँग कुरा गर्नुभयो प्राणनाथजी महाराजको विषयमा। यसरी चर्चा चलिरहेको थियो। प्राणनाथजी महाराजले लालदास आदिलाई पठाउनु भएको थियो अगरियादेखि। उहाँहरू मऊ पुग्नुभयो। लालदास आए पहुँचे, आए उत्तम दास आनन्द सौ। लालदासजीको सँग उत्तम दासजी पनि आउनुभयो उमङ्ग सौ, आनन्दको साथमा। बानी राजकी गावते, राजको बानी। जति पनि चौपाईहरू अवतरित भएका थिए ती चौपाईहरूको गायन गर्दै गर्दै, तारतम बाणीको गायन गर्दै गर्दै उहाँहरू लालदासजी, उत्तमदासजी आदि व्यक्तित्वहरू जानुभयो। अब लीला हम जाहिर करे, ज्यों सुख सैया हृदय धरे। पीछे होशी, पीछे सुख होशी सबन, पसरसी 14 भुवन। ना ईश्वर ना मोल प्रकृति, ता दिन की कहो आपा बीती। राजको वाणी गाउँदै गाउँदै उहाँहरू जानुभयो। सुने श्लोक महाराज ने भागवत के कहे लालदास। भागवतका श्लोकहरू पनि वाचन गर्दै गर्दै जानुभयो। बरहा पीडम नटवर वपु, कर्णयो कर्णिकारम, विप्रद वास कनक कपिशम, वैजयन्तीम चमालम। रंध्रान वेणुरधर सुधया, पूरयन गोप वृंदैर, वृंदारण्यम सपद रमणम, प्राविशद गीत कीर्ति। भागवतमा 18,000 श्लोक छन्, तीमध्ये एउटा भने मैले। जन्मादेश्य यतन वयादितरत, चार्थे सविज्ञ स्वराट, तेने ब्रह्म हृदय आदि कवये, मह्यन्ति यत्सूरयः। तेजो वारि मृदाम यथा विनिमयो, यत्र त्रिसर्गो मृषा, धाम्ना स्वेन सदा निरस्तकुहकं, सत्यं परं धीमहि। ततः कलौ संप्रवृत्ति सम्मोहाय सुरद्विषां, बुद्धो नाम्ना जनसुत कीकटेषु भविष्यति। भागवत का श्लोकहरू। निगम कल्पतरोर्गलितं फलं, सुखमुखादमृत द्रव संयुतं, पिबत भागवतं रसमालयं, मुहुरहो रसिका भुवि भावुकाः। मैले केही डेमो दिएको हजुरहरूलाई, यस्तो यस्तै गाउनुभयो भनेर। तब श्री जी साहब के चरण की दिल में आई आस। यो सुने पछाडि प्रतिनिधिले यस्तो बोलेको सुने पछाडि छत्रसाल महाराजको दिलमा श्रीजी साहेबको चरणको आशा जागृत भयो। 9 नम्बरमा हुनुहोस्। श्रीजी साहेबजीको बुलावने, जाओ देवजी तुम। 4 जना प्रतिनिधि जानुभएको छ। उहाँहरूको कुरा सुन्दै यिनीहरू नै यस्तो छन् त यिनीहरूको गुरु कस्तो होला। तपाईले एउटा भागवतको दृष्टान्त ल्याएर सम्झाउँछु। व्यासजीले परमहंस संहिता श्रीमद् भागवतको रचना पूरा गर्नुभयो। हेलो हेलो हेलो। भागवतको रचना पूरा गरे पछाडि उहाँलाई एकदम हृदयमा आनन्दको सञ्चार भयो। यो चाहिँ कसलाई दिउँ भनेर एकदम छटपटाहट भयो। किनकि आफूले कुनै बहुमूल्य चिज प्राप्त गरेको छ भने त्यसको उत्तराधिकारीको चिन्ता हुन्छ।
त कसलाई दिउँ भन्दाखेरि एकजना व्यक्ति उहाँको दिमागमा आउनुभयो, जो अरू कोही नभएर उहाँकै आफ्नै पुत्र हुनुहुन्थ्यो सुकदेवजी। सुकदेवजी 16 वर्षसम्म भित्र गर्भमै बसेर जन्मिने बित्तिकै, जसको कुनै जन्म संस्कारहरू पनि भएका थिएनन्, उपनयन संस्कार आदि केही पनि भएको थिएन, त्यो नहुँदै जङ्गलमा सन्यास घोषणा गरेर जानुभएको थियो। यम प्रव्रजन्तमनुपेतमपेत कृतम द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदो स्तम सर्वभूत हृदयम मुनिमानतोस्मि। सुखदेव महाराजको याद आयो, कसलाई? व्यासजी महाराजलाई। उहाँ त भक्तिमा, तपस्यामा लीन हुनुहुन्छ, एकदम आँखा बन्द गरेर परमात्माको भक्तिमा, ध्यानमा। त उहाँलाई कसरी बोलाउने त? बोलाउने व्यासजी महाराजले 4-5 जना शिष्यहरूलाई भागवतको एउटा दुईटा श्लोक रटाउनु भयो शिष्यहरूलाई। जस्तै बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम विव्रतवास कनक कपिशम वैजयन्तीम चमालम। ती बटुकहरू, ती शिष्यहरू जङ्गलमा गएर समिधा यानि कि दाउरा खोज्दै खोज्दै अब यो बडा आनन्दसँग यो पंक्ति गाउन थाले। बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कपिशम वैजयन्तीम चमाला। यो सुने पछाडि एकाग्र ध्यानमा मग्न सुखदेव महाराजको पनि बिस्तारै ध्यान हटेर यता शब्दको पछाडि लाग्यो। फेरि अलिकति दाउरा बटुल्छन् शिष्यहरूले, फेरि गाउन थाल्छन्। बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम विव्रतवास कनक कपिशम वैजयन्तीम चमाला। यो सुने पछाडि त म ध्यान गरेर बस्नै सक्नु भएन। परमात्माको त्यो सौन्दर्य र माधुर्यले युक्त भएका यस्ता गुणहरूले सुसज्जित भएको यो शब्दहरू कहाँबाट आयो भनेर शब्दलाई पछ्याउँदै जाँदाखेरि त ब्राह्मणका बटुकहरूले त्यसलाई गाइरहेको सुन्नुभयो अनि सोध्नुभयो सुखदेवजीले, अरे यो कहाँबाट ल्यायो यस्तो सुन्दर कुरा? मैले आजसम्म कतै सुनेको थिइनँ। मेरो परमात्माको यो अनुपम गाथाहरूले भरिएका यस्ता मिठा मिठा शब्दहरू पहिलोचोटि मैले सुने भन्दाखेरि शिष्यहरू भन्छन्, यो त केही पनि होइन, यो त कास्टिङ मात्रै हो, हामीले त थोरै मात्रै भनेको। हाम्रो गुरुजीसँग त यसको त अथाह धन छ, अथाह। गुरुजी? को गुरुजी? व्यासजी महाराज। अरे व्यास महाराज त मेरो पिता, म उहाँको पुत्र। पिताको धनमा पुत्रको स्वतः हक लाग्छ। त्यसो भने त उहाँको ग्रन्थ त अब मेरो भयो भन्दै तुरुन्तै सुखदेव महाराज दौडिनु भयो आफ्नो पितालाई मिल्नको लागि। यो प्रसङ्ग भागवतमा छ। त यहाँ लालदासजी र अनि उत्तमदासजीले जब तारतम बाणीको गायन गर्दै गर्दै जानुभयो त्यहाँ, अब लीला हम जाहिर करें जो सुख सैया हृदय धरे, ना ईश्वर ना मूल प्रकृति ता दिन की कहूँ आपा बीती, अपने धनी श्री श्यामा श्यामा अपना वासा है निज धाम। यो सुन्ने बित्तिकै अरे शिष्यहरूसँगै यस्तो दिव्यता छ, झन् गुरु कस्तो हुनुहुन्छ होला। छत्रसाल महाराजको दिलमा यो भावना आयो र उहाँले तुरुन्तै 9 नम्बरको चौपाईमा भन्नुभयो, श्रीजी साहेबजीको बुलावने जाओ देवजी तुम। देवकरणजी अब विदाउट एनी डिले तिमी यहाँबाट निस्किहाल। उहाँलाई एकदम छिटो ससम्मान तपाईँ बोलाएर ल्याउनुहोस्। लाल उत्तमको ले जाओ, लालदासी र उत्तमदासजीलाई पनि आफ्नो साथमा लिएर जानुहोस्।
सामे आए बुलावन हम। यस्तो तरिकाले बोलाउनुहोस्, निम्तो दिनुहोस् कि सामे भनेको सामुन्नेमा अगाडि, आए बुलावन हम, म स्वयं बोलाउन आएको, यस्तो भाती पुर्याएर प्राणजी महाराजले बोलाएर लिएर आऊ भनेर छत्रसाल महाराजले देवकरणजीलाई आज्ञा दिनुभयो। तहाँ से विदा होए कि आए अगर ये पहुंचे। देवकरण भाइ, लालदासजी, उत्तमदास आदि सन्त साथहरू मऊबाट विदा भएर 10 नम्बरको चौपाईमा तहाँ से विदा होए कि बराबर मऊबाट विदा भएर आए अगर ये पहुंचे, अगरी आइपुग्नु भयो। रिझाए मिल्ते राजको, रिझाए एकदम खुसी बनाए, मिल्ते मिलेर राजको प्राणजी महाराजलाई सेवा गरी समेत कविले परिवार समेत मिलेर सेवा गर्नुभयो। कसको परिवार भने देवकरण भाइको परिवार पनि साथमै जानुभएको थियो। उहाँहरू मिलेर प्राणजी महाराजको सेवा गरेर खुसी बनाउनु भयो। प्राणजी महाराजलाई त छत्रसाल महाराजले निम्तो पठाउनु भएको छ भन्ने बित्तिकै त्योभन्दा ठुलो त अरू कुनै सेवा हुनै सक्दैन, किनकि त्यसैको प्रतीक्षा गरेर बस्नु भएको छ। जब देवकरण भाइको मुखबाट छत्रसाल महाराजको विषयमा सुन्नुभयो, तुरन्तै प्राणजी महाराजले भरोसा गर्नुभयो कि पक्कै पनि शाकुण्डल बाईको वासना उहाँमै हुनुपर्छ भनेर। किनकि पहिले सद्गुरु महाराजले पनि भन्नुभएको थियो, के भन्नुभएको थियो भने मूल उनीहरूको परातम हाँसिरहेको छ, उनीहरू खेलमा कुनै राजा महाराज भएर बसेको होला। राजा महाराज, बोलो श्री प्राणनाथ प्यारे की जय। राज राज बोलो सहारा मिलेगा, यो निकालेर अर्को लाउनुहोस्। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिले। कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। 9 नम्बरमा हेर्नुहोस्। श्रीजी साहेबजीको बुलावने, जाओ देवजी तुम लाल उत्तम को ले जाओ,
सामे आए बुलावन हम, सामे आए बुलावन हम। तहाँ से विदा होए कि आए अगर ये पहुँचे, रिझाई मिलते राजको सेवा करी समेत कविले। कविले शब्दको अर्थ के लेख्नुभयो? कविले भनेको के लेख्नुभयो? अलिक साह्रो बोले पो सुनिन्छ। कविले भनेको परिवार। 11 चले अगर ये से परना पहुँचे आए, डेरा की आमराई में ठौर झंडे की चित्त ल्याए। बोलो श्री प्राणनाथ प्यारे की, पद्मावतीपुरी धाम की। चले अगर ये से, एकछिनपछि चले अगरिए से, अगरियाबाट जानुभयो। पर्ना पहुँचे आए, पन्ना भूमिमा जानुभयो। अगरियाबाट बिलहरी हुँदै हुँदै डेरा किया अमराईमे, अमराई घाटमा, त्यो एउटा घाट छ, अमराई भनेको आँपको घाटमा, डेरा भनेको डेरा डन्डा बनाउनु भयो, गएर बस्ने ठाउँ बनाउनु भयो। ठौर झन्डे की चित्त ल्याए, चित्तमा झन्डा गाड्ने सोच बनाउनु भयो। जब किलकिला नदीको किनारमा अमराई घाटमा डेरा बनाउनु भयो, पन्नाको भूमिमा प्रवेश गरेर प्राणजी महाराजले सन्ध्याको समयमा निस्किँदै कतै निस्किनु भयो लालदासजी महाराज आदि शिष्यहरूसँग प्राणजी महाराज। र घुम्दै घुम्दै जाँदाखेरि एउटा यस्तो भूमिमा पुग्नुभयो। त्यो भूमिमा पुगे पछाडि उहाँको हृदयमा यस्तो भावना आयो कि यो भूमिले मलाई प्रतीक्षा गरिरहेको थियो। पहिलेदेखि मलाई नै प्रतीक्षा गरेर यो भूमि बसेको थियो भन्ने खालको भावना उहाँको हृदयमा आयो। जुन भूमिलाई पहिले नै महादेवले विमान रोकेर प्रणाम गरिसक्नु भएको थियो र त्यो पवित्र भूमिमा प्राणजी महाराजले चरण राखे पछाडि त्यो भूमिको प्रतीक्षा पनि अब पुरा भयो। अब प्राणजी महाराजले म जागनेको झन्डा यही नै गाड्छु र म यही नै बसेर बाणीको प्रचार गर्छु भन्ने कुराको निष्कर्ष निकाल्नुभयो, सोच्नुभयो, निर्णय गर्नुभयो। र त्यहाँ पन्ना भूमिमा नजिकै जुन ठाउँमा डेरा गरेर बस्नु भएको थियो लगेर झन्डा गाड्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। झंडा गाड्यो प्रेम को चौदिस पिउँ पिउँ होए, ना जाने इस झण्ड में कौन सुहागिन होए। त्यहाँ झण्डा गाड्नु भयो जुन भूमिले उहाँलाई वर्षौं अगाडिदेखि प्रतीक्षा गरेर बसेको थियो। 12 नम्बर नदी किलकिला तीर पे उत्तरे परमहंस आए। किलकिला नदीको तीर भनेको किनारमा उत्तरे परमहंस आए। परमहंसहरू आएर उत्रिए, त्यहाँ आएर बसे। 3 में शिरदार अक्षरातीत, ती परमहंस ब्रह्मात्माहरू मध्येको शिरदार अक्षरातीत यानी कि महामती प्राणजी महाराज हुनुभयो। देख अपना ठौर सुख पाए, आफ्नो उपयुक्त स्थान देखेर उहाँलाई सुखको अनुभूति भयो। देख अपना ठौर, आफ्नो स्थान देखेर सुख पाए, उहाँलाई सुखको अनुभूति भयो। डेरा करते परनामे, जब डेरा बनाएर बस्नुभयो प्राणजी महाराज, शिष्यगणहरू हजारौंको संख्यामा त्यहाँनेरि छ। दौडे देखन गौड लोक और देखे दौडे देखन, देख्नको लागि, दर्शन गर्नको लागि गौड समुदायका मान्छेहरू त्यहाँ आए। त्यो किलकिला नदीको किनारमा साधुले आएर डेरा हाल्यो भन्ने खबर फैलियो।
र गौड समुदाय भनेको त्यहाँका आदिवासीहरू त्यहाँनिर थिए। उनीहरू दौडिए। साधु वैरागी कोही आए उत्तर, यहाँनिर कोही साधु वैरागी आएर बसेका छन्। देखे हम जाए वा ठौर, हामी त्यो गएर त्यो ठाउँ हेरौँ। सब नै आए दर्शन गरे, सबै आए दर्शन गरे। कही सुनौ सब साध, उनीहरू गौड समुदायका मान्छेहरूले आएर भने, हे साधुगण, हे योगी ध्यानीहरू, सुन्नुहोस्, या नदीको जल नपिजियो। यो जुन नदी छ नि, किलकिला नदी, यसको पानी नपिउनुहोस् तपाईहरू, सावधान। याके पिए जाई प्राण व्याध, यदि यहाँको पानी तपाईहरूले पिउनु भयो भने रोग व्याधिले समाउनेछ, विष लाग्नेछ अनि प्राण जानेछ। विषाक्त पानी छ, खबरदार, कसैले पनि यहाँको पानी नपिउनुहोस्, प्राण जानेछ यदि पानी तपाईहरूले पिउनु भयो भने। छैन भने चुप्प लागेर बस्नु। जब आउँछ अनि हेर्दै हेर्दै जानुहोस्। 15 तब सब साथ ने मिलके धोयो चरण अंगूठा राज। भेट्यो? सुन्नुहोस्। तब सब साथ ने मिलके, तब सबै सुन्दर साथले मिलेर के गरे? धोयो चरण अंगूठा राज, प्राणजी महाराजको चरण धोए पानीले। कुनै सफा राम्रो पानीले, कतै अन्त जो पिउन ल्याइएको पानी थियो, त्यो पानीले प्राणजी महाराजको चरण धोए सुन्दर साथहरूले। डार्यो चरणामृत नदीमे, त्यो चरणामृतलाई, प्राणजी महाराजको चरणलाई धुवाएको पानी नदीमा लगेर हाली। पछि नाइयो सकल समाज, त्यो पानी मिसाउने बित्तिकै त्यहाँका सबै विषहरू हटेर गएर पानी अत्यन्तै निर्विष भयो, पवित्र भयो, अनुकूल भयो। पछि नाइयो सकल समाज, पछि त्यो पानी पवित्र भएपछि नाइयो सकल समाज, सबै समाजले त्यहाँनिर स्नान गरे। त्यहाँनिर कुनै खतरा भएन। विष की नदिया अमृत कीनी, सुख सबन पहुँचाए। भजन कीर्तन होत है रात दिन, सुनत मोक्ष फल पाए। प्राणनाथ मन भाई अली मोहे, प्राणनाथ मन भावे। विषको नदीलाई के गर्नुभयो? अमृत बनाउनु भयो, पवित्र बनाइदिनु भयो। जसरी भगवान श्री कृष्णजीले कालीय दहलाई पवित्र गर्नुभएको थियो काली नागको विषबाट, त्यसै गरी किलकिला नदीको पानी पवित्र भयो। तब सब गौड़ों के और लोगों के दिल में बरते यह, त्यो देखेर ती गौड जाति र अन्य मानिसहरूको दिलमा बरती भनेको व्यतीत हुन थाल्यो। यो कुरा यो दिलमा यस्तो लाग्न थाल्यो। यह तो श्री कृष्ण महाराज कियो निर्मल काल दहते ह। अरे यो स्वरूप अरू कोही नभएर स्वयं द्वापर युगका कृष्ण महाराज हुनुहुन्छ, जसले काली दहको पानीलाई विषमुक्त गर्नुभएको थियो, निर्मल गर्नुभएको थियो। अरू कोही नभएर त्यही स्वयं श्री कृष्ण नै अहिले यहाँ आउनु भएको छ भनेर ती गौड समुदायका मानिसहरूले निष्कर्ष निकाले। 17 भेष बैरागी धरि आए यहाँ, कर हे मन पूरन मनोरथ काज। भेष धरेर यहाँनिर आउनु भयो, मनुष्यको रूपमा धारण गरेर। कर हे पूरन मनोरथ काज, मनका कार्यहरू पूरा गरिरहनु भएको छ। हमारे और सब विश्व के, हाम्रो र सबै विश्वको छत्रसाल पे बडो सुख राज। अनि छत्रसाल महाराजलाई
बडा राज सुख प्रदान गर्नको लागि उहाँ यहाँ आउनु भएको यो निष्कर्ष उनीहरूले निकाले। तर त्यति बेला छत्रसाल महाराज जी पन्नामा हुनुहुँदैन थियो। छत्रसाल महाराज कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? मऊमा हुनुहुन्छ, पन्नाजीमा हुनुहुन्न। अमराई घाटमा डेरा छ प्राणजी महाराजको त्यो भूमिमा, नदीको किनारमा। पानी पनि निर्विष भयो, निर्मल भयो, पवित्र भयो। अब बडा आनन्दको त्यहाँनिर लीला भइरहेको छ। जब प्राणजी महाराज शिष्य गणसहित पन्नाको भूमिमा आउनुभयो, अमराई घाटमा डेरा बनाएर बस्नु भएको छ भन्ने कुरा छत्रसाल महाराजले मऊमा बसेर सुन्नुभयो। 18 नम्बरमा हेर्नुहोस्, भेजी खबर महाराजको आप पहुँचे आए त। भेजी खबर महाराजको, महाराज छत्रसालले खबर पठाउनु भयो कि आप पहुँचे आए त, कि आफू त्यहाँनिर आइपुगिएको छ भनेर। आप भनेको आफू, आफू प्राणजी महाराज पहुँचे आए त, आइपुगेको छु भनेर खबर पठाउनु भयो। कह भेजी महाराज ने मऊबाट फेरि महाराज छत्रसालले चिठी पठाउनु भयो, सन्देश पठाउनु भएर भन्नुभयो, मोहे बनेन आवन तित, मलाई त्यहाँ आउन बनिरहेको छैन अहिले। त्यसको मतलब म कुनै विशेष कार्यमा अहिले छु, म त्यहाँ आउन सम्भव छैन। त्यो विशेष कार्य भनेको सेफ अफगानले आक्रमण गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि राजाले त्यो ठाउँ छोडेर आउन मिल्दैन थियो। र उहाँले भन्नुभयो, मोहे बनेन आवन तित, मलाई त्यहाँ आउन बनिरहेको छैन। त्यसैले साथ स्वरूप दिएको छोडके आप छड्डे पधारो इत। हे प्रणजी, साथ स्वरूप दे। स्वरूप दे भनेको के हो? मैले दिल्लीको प्रसङ्गमै हजुरलाई भनेको छु। स्वरूप दे भनेको स्त्री हो, स्त्री, स्त्री जाति। साथ स्वरूप दिएको छोडके, स्त्री जातिका सुन्दर साथलाई छोडेर आप छडे पधारो इ त, लड्डे छड्डे युवाहरूलाई लिएर आउनु भन्नुभयो। किनकि अहिलेको जस्तो गाडीको सुविधा थिएन, या त घोडामा चढेर जानुपर्ने या त पैदल जानुपर्ने, त्यस्तो अवस्था थियो। त्यसैले लड्डे छड्डेलाई लिएर आउनु, महिला वर्गलाई त्यतै राख्नु भन्नुभयो। छड्डे भनेको लड्डे छड्डे युवा जमात। तो कारज सब सिद्ध हो भए त सबै कार्य सिद्ध हुनेछ। हम पावे सुख नित, हामीलाई नित्य सुखको सञ्चार हुनेछ भनेर यो खबर पठाउनु भयो। आउँदाखेरि युवा जमातलाई लिएर आउनु, महिला वर्गलाई त्यतै छोड्नु, राजाले यो हुकुम दिनुभयो। तब चले आप पर्ने से महु पहुँचे जाए, तुरन्तै प्राणजी महाराज शिष्य गण सहित लाग्नुभयो मऊतर्फ। श्री बाईजी साथ स्वरूप दे। बाईजी, बाईजी बराबर बाईजी महारानी। स्वरूप दे भनेको के? बाईजी महारानी स्त्री जातिको नेतृत्व गरेर बस्नुभयो त्यही अमराई घाटमै। त्यतिकै बस्नुहुन्न उहाँ पनि, उहाँले एउटा ठुलो काम गर्नुभएको छ, भरे प्रसङ्ग आउँछ त्यो। छोड चले सब आहे, छोड चले छोडेर जानुभयो। आहे भनेको त्यही बाईजी महारानीको नेतृत्वमा स्त्री जातिको सुन्दर साथलाई छोडेर प्राणजी महाराज मऊ जानुभयो। 21 मऊ में तिदुनी दरवाजे डेरा किया वहीं। मऊमा तिदुनी दरवाजा भन्ने ठाउँमा गएर डेरा बनाउनु भयो। मऊमा गएर सबैभन्दा पहिले कहाँ बस्नुभयो? यही आइरहेको छ, भन्नुहोस् न, यही तिदुनी दरवाजा भन्नुहोस्। कति नम्बर हो तपाईहरुको?
15 मेरो 21 नंबर हो यो। मऊ में तीतुनी दरवाजे डेरा किया वहीं। मऊमा तीतुनी दरवाजा भनेको एउटा तीतुनी भन्ने गाउँ छ मऊमा। त्यो गाउँतर्फ जाने मुख्य बाटोमा एउटा गेट बनाइएको छ। हो, त्यो गेटलाई के भनिन्छ? तीतुनी दरवाजा। तीतुनी गाउँमा छिर्ने दरवाजा। पहिले पहिले गाउँमा ठुलो एउटा गेट बनाइएको हुन्थ्यो, प्रवेशद्वार हो। त्यो तीतुनी तर्फ जाने गेटलाई तीतुनी दरवाजा भनिन्छ। त्यहाँ प्राणजी महाराजले डेरा बनाउनु भयो गएर। मऊ में तीतुनी दरवाजे डेरा किया वहीं, राजा भेष बदल के दर्शन किया ताही। राजाले थाहा पाउनु भयो कि प्राणजी महाराजहरू आइपुग्नु भयो तीतुनी दरवाजामा भनेर भेष बदलेर परिबाट दर्शन गर्नुभयो। पर डाँडातिरबाट हेर्नुभयो होला हो कि होइन भन्ने कुरा। नजिक आएर होइन दर्शन गरेको यो, परिबाट। अब चाहिँ नजिकै गएर 22 नम्बरमा आउँदैछ। अब त्यति बेला राजालाई एकदम सङ्कटको अवस्था छ। किन भन्दाखेरि शेफ अफगानले आक्रमण गरिरहेको छ। कतै दुश्मनहरू त आएको होइनन्, त्यो त शङ्का हुन्छ राजालाई। त्यसैले राजकीय पोशाकमा सजिएर एकैचोटि जानु भएन छत्रसालजी। राजा भेष बदल के दर्शन किया ताई, फिर दूजी बेर भेष बदल के कर शिकारको साज। दोस्रो पटक भेष बदलेर कर गरेर शिकारको साज, साज भनेको सामग्री, शिकारको सामग्री बोकेर जानुभयो। हातमा धनुष बाण बोकेर हुन्छ या त बन्दुक बोकेर शिकारी भेषमा जानुभयो। साथ सबौ के बीच में बैठे थे श्रीराज। देख्नुभयो परबाट शिकारी भेषमा जानुभयो। सबै सुन्दर साथको बीचमा प्राणजी महाराज बस्नु भएको थियो। बैठे थे श्रीराज। तहाँ जाए ठाडे भए तर मुडकी ल्याए, कही बाबाजू राम राम, बाबा बैठो इताए। बोलो श्री प्राणनाथ प्यारे के, छत्रसालजी महाराज के। तहाँ जाए के ठाडे भए, त्यहाँ गएर के गर्नुभयो? खडा हुनुभयो। तरह मुटकी ल्याए। मुटकी तरह भनेको एउटा अनपढ गवारको जस्तो व्यवहार गर्नुभयो। किनकि राजा भनेर एकैचोटि चिनाइहाल्नु त खतरा पनि हुन सक्छ नि त। एकदम त्यहाँ गएर भिडमा गएर पर गएर खडा हुनुभयो, एउटा अनपढ गवारको जस्तो भाँतीमा। र परैबाट भन्नुभयो बाबा राम राम भनेर हात उठाउनु भयो। छत्रसाल शिकारी भेषमा आउनु भएको छ एकैचोटि। किनकि त्यति बेला त्यताको अभिवादन हो राम राम भन्ने। कही बाबाजू राम राम भन्नुभयो। अनि प्राणजी महाराजले पनि भन्नुभयो बाबा राम राम, बैठो यता आए, यहाँ आएर बस। जाए के बैठे बिछाउने पर, जाए के बैठे बिछाउने पर। बिछाउना ओछ्याइएको थियो त्यहाँनिर। अब पातको बिछाउना थियो कि के को बिछाउना थियो त्यति बेला? गुन्द्रीहरू थियो होला। जाए बैठे बिछाउने पर, बहुत किनारे दूर, पर किनारमा टाढा। प्राणजी महाराजले भन्नुभयो कही बाबा और आगे आओ, बाबा अलिक अगाडि आउनुहोस्। बैठो यी त हजुर, यहाँ नजिक आएर बस्नुहोस् बाबा। 25 तहाँ से उठ आगे गए। पर गएर बस्नु भएको थियो किनारमा। अलिकति उठेर अगाडि आउनुभयो, थोरै, धेरै अगाडि आउनु भएन, थोरै सर्नु मात्रै भयो। तो भी बुलाए आगे, अझै अगाडि बोलाउनु भयो। अझै आउनुहोस्, अझै नजिक आऊ। अब नजिकै जब आइपुग्नु भयो नि, प्राणनाथजीले भन्नुभयो कही अब तो परे तुम फंद में, अब कहाँ जाओगे भाग।
अब त तिमी फन्दामा पर्यौ, अब भागेर कहाँ जान्छौ? 26 छत्रसाल महाराज पनि राजा हुन्, राजा क्षत्रिय जोश। उहाँले भन्नुभयो, नहीं है इस ब्रह्मांड में कोई जो हम पर फंदा डारही, एक काम बुद्ध जी से होय। तपाईं को हो मैले अहिले चिनेको छैन तपाईंलाई। तपाईंले भन्दै हुनुहुन्छ कि मेरो फन्दामा तिमी आएर परिसक्यौ, अब भागेर कहाँ जान सक्छौ तपाईं भन्दै हुनुहुन्छ नि। मलाई फन्दामा पार्ने यो ब्रह्माण्डमा कोही पनि छैन कि जसले मलाई फन्दामा पार्न सकोस्। एक काम बुद्धजी से होय। यदि कसैले मलाई फन्दामा पार्न सक्छ भने बुद्धजीले गर्न सक्नुहुन्छ, बुद्ध अवतारले गर्न सक्नुहुन्छ। अरूको बसको कुरा होइन जसले छत्रसाललाई आफ्नो फन्दामा पार्न सकोस्। 27 उनके हम चाकर है 1200 वर्ष से, 12 वर्षदेखि म सेवा गरिरहेको छु, उहाँको प्रतीक्षा गरिरहेको छु। चाकर भनेको सेवा, तर यहाँनेरि चाहिँ प्रतीक्षा अर्थमा बुझ्नुपर्छ है। 12 वर्षदेखि उहाँको म प्रतीक्षा गरिरहेको छु। तपाईहरुले छत्रसाल महाराजको जीवनीलाई जान्नुभएकै छ। जब उहाँले युद्ध छेड्नु भयो औरंगजेबको विरुद्धमा, त्यति बेला उहाँसँग केवल 5 घोडसवार र 25 पैदलहरू मात्रै थिए। सानो एउटा टुकडी थियो र युद्ध गर्दै जाँदाखेरि आर्थिक सङ्कट आइलाग्यो। सम्पत्ति पैसाहरू सबै सकियो। मावलामा आमाका गरगहनाहरू थिए, त्यो बेच्दाखेरि पनि नपुगेर निराश भएर पन्नाको घना जङ्गलमा छत्रसाल एकजना पस्नु भएको थियो। अब म बैरागी हुन्छु भनेर। राजा त म हुन लायकको बनिन, किनकि युद्ध गर्ने, यस्तो आन्दोलनको नेतृत्व गर्ने धन बिना सम्भव हुँदैन। त्यो धनै छैन त मैले अब कसरी युद्ध गर्ने? अब म बैरागी बन्छु भनेर जङ्गल जानुभएको थियो। एउटा धुनी जगाएर बाबाजी बस्नु भएको रहेछ जङ्गलमा। उहाँले भन्नुभयो, तिम्रो निधारलाई मैले राम्रोसँग पढेको छु, तिमी महान राजा बन्ने छौ, तिमीले निराश हुनु हुँदैन। प्रतीक्षा गर, प्रतीक्षाको फल मिठो हुन्छ। 12 वर्ष पछाडि एकजना गुरु आउनुहुनेछ। जब उहाँले कृपा गर्नुहुनेछ, तिमी आर्थिक अनि राजनैतिक ढङ्गबाट समृद्ध बन्नेछौ, प्रतीक्षा गर भनेर भन्नुभयो। ती बाबाजीलाई छत्रसालले भन्नुभयो, 12 वर्ष पछाडि आउनुहुनेछ गुरु, म कसरी जानौ त भन्दाखेरि एउटा सिक्का दिनुहुनेछ। यो यस्तै सिक्का उहाँले दिनुभयो भने उहाँ नै तिम्रो गुरु हो भनेर मान्नु भनेर एउटा सिक्का दिनुभएको थियो। त्यो सिक्कामा बुद्ध अवतारको छाप थियो र त्यो सिक्का पक्रेर छत्रसाल महाराज बसिरहनु भएको थियो। उहाँले भन्नुभयो, 12 वर्षदेखि म प्रतीक्षा गरेर बसेको छु। यदि उहाँ हो भने उहाँले फन्दामा पार्न सक्नुहुन्छ, अरूको बसको कुरा हुनेवाला छैन। तिनकी छाप के रुपैयाँ, बुद्ध अवतारको छापको रुपैयाँ सिक्का, देखो तुम हमसे, मेरो हातमा हेर्नुहोस् भनेर छत्रसालले देखाउनु भयो। प्रणजी महाराजले पनि आफू बसेको ठाउँबाट यसो तल गुन्द्रे मुनिबाट 1 मुठी पैसा निकालेर, छत्रसाल तिमीले खोजिरहेको सिक्का त यो होइन भनेर लगाइदिनु भयो। हेर्दाखेरि पैसा मिल्यो। यहाँ पनि बुद्ध अवतारको छाप छ, त्यहाँ पनि बुद्ध अवतारको छाप छ। अब पूर्ण विश्वास भए पछाडि छत्रसाल महाराज भन्नुहुन्छ, अब शिकारी आफै शिकार भयो। तपाईले भन्नुभएको थियो कि म तपाईको फन्दामा परिसकेँ, मैले स्वीकार गरेँ, तपाईको फन्दामा नै म परिरहन चाहन्छु। जब एकचोटि तपाईको फन्दामा पर्छु नि, त्रिगुणको फन्दामा म फेरि पर्नु पर्दैन। त्यसैले यो मलाई फन्दा स्वीकार छ, जीवनभरि तपाईको यो कृपाको फन्दामा मलाई राखिराख्नुहोस् भनेर आफूलाई समर्पित गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, छत्रसाल जी महाराज की। यस प्रकारको अद्वितीय मिलन भयो।
प्राणजी महाराज र छत्रसालको बीचमा पूर्ण परिचय छत्रसाल महाराजलाई त भइसकेको छ। यद्यपि छत्रसाल महाराजको इर्द गिर्दमा अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ राजदरबारमा, उहाँहरूको मनमा पनि अब विश्वास आउनुपर्ने छ। त्यसकारण 28 नम्बरमा हेर्नुहोस्, मेरो तपाईहरुको कति नम्बरमा हो? 22। ए हकीकत कह के उठे उतथे महाराज। यो हकीकत, यो वास्तविकतालाई बोलेर महाराज छत्रसाल त्यहाँबाट उठ्नुभयो। अहिले केवल राजा छत्रसाल भनिन्छ, यहाँ लालदासजीले नै महाराज भन्नुभएको हो। लालदासजीलाई त थाहा छ नि त सबै, अन्तिमसम्मको थाहा छ र महाराज भन्नुभयो छत्रसाललाई। तर महाराज अहिले भइहाल्नु भएको छैन, अलिक पछि महाराज हुने समय आउँदैछ। अहिले त केवल राजा छत्रसाल, महाराज छत्रसाल होइन। उठे उतथे महाराज, छत्रसालजी त्यहाँबाट उठ्नुभयो। गए अपने महलमे, आफ्नो महलमा जानुभयो, मौमा। कही भई बितक जो आज, त्यहाँनेरि बितक जो भयो आजको दिनमा, त्यो बितक सुनाउनु भयो परिवारमा। अंदर जाए कि एक कही, भित्र महल भित्र गएर भन्नुभयो, जिने करना होई दीदार सो सब ही कीजियो आया परवरदिगार। हेर्नुहोस् त, एकछिनको परिचयमै परवरदिगार परमात्माको रूपमा प्राणजी महाराजको परिचय उहाँलाई भयो। अंदर जाए कि एकै, भित्र गएर भन्नुभयो, जिने करना होई दीदार, जसलाई दर्शन गर्नु छ सो सबै कीजियो, उनीहरू सबैले गएर दर्शन गर। किनकि परवरदिगार तिदुनी दरबारमा जमाएर बसिसक्नु भएको छ। रानी देव कुंवर थी मौमे। छत्रसाल महाराजको पत्नीको नाम के हो? देव कुंवरी। रानी देव कुंवरी थी मौमे, मौमा हुनुहुन्थ्यो रानी। उन सुनि महाराज मुख, उहाँले रानीले महाराजको मुखबाट यो कुरा सुन्नुभयो। ब्राह्मणियों में भेष बदलके, ब्राह्मणीहरूको बीचमा उहाँले आफ्नो भेष बदलेर उहाँ पनि ब्राह्मणी जस्तै बन्नुभयो। दर्शन कियो इने तेह, दर्शन गर्नुभयो ब्राह्मणीको भेष बनाएर महारानीले पनि। 31 तपाईहरुको 26। फेर जाएर होए कि आगे भीर चलाए। फेरि जाहिर होए कि भनेको प्रत्यक्ष रूपले अब चाहिँ राजकीय खानदानमा सजिएर जाहिर होए कि आगे भीर चलाए। भीर भनेको फौज, फौजीको साथमा जानुभयो। बलदिवान महाराजले साथमा बलदिवान अनि महाराज छत्रसालले भेट करी बनाए। एकदम विधिपूर्वक भेट गर्नुभयो। अब चाहिँ राजा नै भेट गर्न गए जस्तै तरिकाले भेट गर्न जानुभयो। अघि कसरी जानुभएको थियो? पहिलोचोटि त परैबाट हेरेको, अनि दोस्रोचोटि शिकारीको भेषमा गएको, तेस्रो चाहिँ राजाकै भेषमा जानुभयो। राजा महारानीको साथमा बग्गी हाँकेर घोडामा। अनि बलदिवान पनि त्यति बेला साथमा सहभागी बनेर जानुभयो। भेट करी बनाए भनेको विधिपूर्वक भेट गर्नुभयो। भीर भनेको भेट, भेट भनेको के को भेट? सेनाको भेट। चलाए भनेको चलाएर, भेटको साथमा भनेको सैन्य जत्थाको साथमा जानुभयो राजाकै जस्तो तरिकाले। 32 वह बखत महाराजको थी मुहिम शेर अफगान। त्यो समयमा महाराजको, छत्रसाल महाराजलाई थी मुहिम भनेको आक्रमण, शेर अफगान भन्ने मुसलमानको आक्रमणको धम्की आइरहेको थियो। उसले आक्रमण गरिरहेको थियो। भई असवारी तयार, असवारी घोड सवारहरू तयार भए त्यहाँ।
र आए के लगे चरणे, आएर चरणमा लागे। श्रीराज रुमाल लेके सिर पर धरा, महाराज बोलो श्री प्राणनाथ प्यारे की। प्राणनाथजी महाराजले रुमाल एउटा ल्याएर महाराजको शिरमा राखिदिनु भयो आशीर्वादको स्वरूप। हात धरा शिर उपर अनि शिरमाथि हात राखिदिनु भयो। होइ पूर्ण मनोरथ काज, उहाँले भन्नुभयो कार्यहरू पुरा हुनेछन्, हिम्मतले काम गर्नु, फत्ते हुनेछ जो गर्न गइरहेका छौ भनेर। यिना समय लोक लस्कर के, लोक भनेको व्यक्ति, लस्कर भनेको सेनाको, सेनाका जवानहरूले भने जो हम ए पावे फत्ते, जो भनेको यदि, हम हामीले ए पावे फत्ते, यो कार्यमा फत्ते गर्यौं भने तो यही हमारा हक है कि हामी यिनै हाम्रा परमात्मा हुन् भनेर मान्ने छौं। लोक मागे ए माझ चाहिँ ती व्यक्तिहरूले यो चमत्कारलाई चाहे। माझजे भनेको चमत्कार। उनीहरूले के भने अरे, यदि यो युद्ध हामीले जितेर हामी फर्क्यौं भने हामी उहाँलाई परमात्मा मान्नेछौं भनेर सेनाहरू गए। यो चमत्कार उनीहरूले मागे। त्यति बेला के थियो भन्दा सेफ अफगानको 3000 सेनाहरू थिए। त छत्रसाल महाराजको केवल 300 सेनाहरू थिए। दुश्मनहरूको सेना कति? आफ्ना 300। त्यो त सम्भावनै थिएन जित्ने। यद्यपि उनीहरू निस्के। साँच्चै यो नयाँ आएको महात्माले दिएको आशीर्वाद लाग्छ र यिनमा दिव्यता छ भने यो युद्ध हामीले जित्नुपर्छ भनेर उनीहरू गए। नभन्दै 3000 सैनिकलाई 300 सैनिकले परास्त गरेर विजय गरेर उहाँहरू फर्किनुभयो। बोलो श्री प्राणनाथ प्यारे के। ज्यारे धनी धनवट करे, त्यारे बल वैरिना हरे, बलि गया काम सराडे जडे, मन चित्तव्य कारज सरे। ज्यारे धनी धनवट करे, जब परमात्माले कृपा गर्नुहुन्छ त्यारे तब बल वैरिना हरे, वैरीको बल हरण गरिदिनुहुन्छ। बलि फेरि गया काम सराडे चढे, बिग्रिएको कार्य सिद्ध भएर जान्छ। मन चित्तव्य कारज सरे, मनले चिताएका सारा कार्यहरू सिद्ध हुन्छन्। 35 जब युद्ध गर्नको लागि भनेर जानुभयो, सेफ अफगानले कुनै तयारी गरेको थिएन। अचानक छत्रसाल महाराजका सेनाहरूले एट्याक गरे र छत्रसाल र सेफ अफगानको बीचमा, उहाँहरू सेनापति हुनुहुन्थ्यो। युद्ध हुँदै गर्दाखेरि त्यो शेर अफगानको हातबाट तरबार आफै कसैले खोसेर लगेको जस्तो भयो। हातबाट तरबार आफै गिर्यो र छत्रसाल महाराजको तरबारको प्रहारले ऊ मर्यो। सेफ अफगान मर्ने बित्तिकै उसका सेनाहरू पनि सबै छत्रसाल महाराजको कब्जामा आए। जब यो अस्वाभाविक जितलाई प्राप्त भयो, तब जब 30 नम्बरमा हेर्नुहोस्, जब उससे फत्ते करके भनेको सिद्ध गरेर आए श्री महाराज छत्रसाल आइपुग्नुभयो। तब लोकौने कैहा, त्यहाँका समुदायले भने, ती सेनाहरूले भने, बिना श्रीराज न होए एकाज, बिना श्रीराज न होए एकाज। कति मिलेको छ? बिना श्रीराज न होए एकाज। श्रीराज बिना यो कार्य हुन सक्दैन थियो। यदि प्राणनाथजीले कृपा नगरेको भए हामी जित्न सक्दैनथ्यौं। यो जितको क्रेडिट सिर्फ और सिर्फ प्राणनाथजी महाराज प्रति जान्छ भनेर उनीहरूले पनि परमात्माको रूपमा प्राणनाथजी महाराजलाई स्वीकार गरे। 36 फिर श्री महाराजे देखिया पट जो तारतम, बोलो श्री प्राणनाथ प्यारे की।
महाराज छत्रसाललाई पटजु तारतम बराबर तार विराटको शिविर गर्नुभयो 3 दिनको प्राण्यजीले। पट भनेको नक्सा पट भनेको नक्सा जो तारतम, तारतमको नक्सा भनेको विराट चर्चनीको। अब व्यवहार छुटत है मुझसे, अब व्यवहार मबाट छुट्यो। जाग खडी आत्मा, मेरो आत्मा जागृत भएर खडा भयो। यस प्रकारको छत्रसाल महाराजको जागनी भयो। अब त्यहाँनेरि त्यो कार्य पुरा भएपछि मऊ सेती पर्ना मिने पहुँचे श्रीजी साहेब। मऊदेखि पन्ना फर्केर आउनुभयो प्राण्यजी महाराज। अब यता अर्को एउटा महान कार्य भएको छ सुन्दर साथी। मझलिने पहिचानिया सेवा करी तब। मन्झली भनेको मझौली रानीले, माइली मझौली ने पहिचानिया, पहिचान गरिन् छत्रसालकी अर्की रानी क्या। उनी चाहिँ चोपडाको हवेलीमा बस्थिन् पन्ना छेउको। आज पनि चोपडाको हवेली छ त्यहाँको पानी बडा टेस्टी हुन्छ। चोपडाको हवेलीमा, हवेलीको नाम हो चोपडा। त्यहाँनेरि मझौली रानीले पहिचान गरिन्, सेवा गरी तब, सेवा गरिन् उनले। अब यहाँ के हुन्छ भन्दाखेरि जब प्राण्यजी महाराज बाइजू महारानीको नेतृत्वमा महिला वर्गलाई छोडेर जानुभयो, तब महिला दिदीबहिनीहरू त्यहाँ दाउरा आदि प्रयोजनको लागि, फलफुलहरूको सेवाको लागि उनीहरू गए। बाइजू महारानी पनि साथमा जानुहुन्थ्यो। भ्रमणको सिलसिलामा जाँदै गर्दाखेरि चोपडाको हवेलीमा बाइजू महारानीले मझौली रानी, छत्रसालको महाराजको मझौली रानीलाई जगाइसकेकी थिइन्। बाइजू महारानीले यो कार्य गर्नुभयो र यसरी जागृत भए पछाडि अब मझौली रानी वहीँ हुनुहुन्छ चोपडामै पन्नाकै छेउमा। त उनले बडा सुन्दर सेवा गरिन्। और सब अन्दर के रहे पिछ तिनी। और सब अन्दर के भनेको दरबारका अरू मानिसहरू पनि रहे पछि तीन भनेको मझौली रानीको पछि लागेर सेवा गर्न थाले। जब महाराज आन पहुँचे सबौं बाते करी आगिन। जब महाराज छत्रसाल मऊबाट पन्ना आउनु भयो त चोपडाको हवेलीमा जानुभयो आफ्नो मझौली रानीसँग भेट्नको लागि। छत्रसाल महाराज मनमा एकदम गदगद हुनुभएको छ। आज म रानीलाई नयाँ सन्देश, नयाँ ज्ञानको उपदेश गर्छु, नयाँ कुरा सुनाउँछु, गुड न्युज सुनाउँछु भनेर जानुभयो। थाहा छ अब छत्रसाल र मझौली रानीको बिचमा कुरा हुन्छ के त्यहाँ। थाहा छ मैले एकजना यस्तो परमात्मा स्वरूपको दर्शन पाएँ। मैले जो 12 वर्ष अगाडि देखि प्रतीक्षा गरिरहेको थिएँ नि, उहाँलाई मैले प्राप्त गरिसकेँ। थाहा छ तिमीलाई भन्दा मजौगेन सिधै प्राण्यजीसँग भेट भयो भन्नु। कसरी थाहा यो प्राण्यजीसँग भेट? जसरी भए पनि मलाई थाहा भयो, तपाईँलाई किन भन्नु? राजा र रानीको बिचमा संवाद हुन थाल्यो। सब बाते करी आगेन। 39 गिरे दण्डवत के आए के। यो चौपाई तपाईहरुकोमा छैन। गिरे दण्डवत आए के सन्मुख साथ में पास। शीर्ष धैर्य दौ चरण पर दिनो जगत निकास। 40 मा आउनुहोस्। हजुरहरुको 34 होला। कति हो? 33 मात्रै हो। आए महाराज उत थे भनेको चोपडाको हवेलीबाट महाराज आउनुभयो। प्राण्यजी त अहिले अमराई घाटमै हुनुहुन्छ, डेरामै हुनुहुन्छ। कुरो बुझिँदैछ कि छैन? बुझेन भने म बुझाइदिन्छु। सबैभन्दा पहिले प्राण्यजी महाराज पन्नामा जानुभयो र अमराई घाटमा डेरा बनाउनु भयो। त्यति बेला छत्रसाल महाराजजी मऊमा हुनुहुन्थ्यो र यतै आउनु भनेर बोलाउनु भयो मऊमै। र प्राण्यजी महाराज मऊमा जानुभयो, छत्रसाल महाराजसँग भेट भयो।
अनि फर्केर आउनुभयो प्राणजी महाराज पहिले आउनुभयो पन्नामा र पन्नामा आएर आफ्नै डेरामा बस्नुभयो र छत्रसाल महाराज पन्नामा आउँदाखेरि सिधै प्राणजी महाराजको डेरामा जानु भएन आफ्नो महलमा जानुभयो चोपडाको हवेलीमा मजौली रानीसँग मिल्नको लागि भनेर किनकि प्राणजीलाई पधरामनी गर्ने तयारी त गर्नु पर्यो नि र त्यो चोपडाको हवेलीमा हुनुभयो छत्रसालजी यता प्राणजी महाराजहरु कहाँ हुनुहुन्छ अमराई घाटको डेरामा हुनुहुन्छ अब चोपडाको हवेलीबाट अमराई घाटतर्फ छत्रसालजी महाराज आउनुभयो आए महाराज उता थिए भनेको चोपडाको हवेलीबाट डेरामा आउनुभयो अमराई घाटमा कति बेला आउनुभएछ भने रसोईकै बखत बराबर भोजनको समयमा स्नान कर ठाडे हते भोजन गर्नुभन्दा अगाडि प्राणजीले स्नान गर्नुभएको थियो ठाडे हते भनेको उभिनु भएको थियो श्रीजी साहेबजी त्यहाँ बस्नु भएको थियो र अनौठो प्रकारको सेवा त्यहाँनेर भइरहेको थियो अनौठो त के यो स्वाभाविक सेवा त्यति बेलाको परिप्रेक्ष्यमा कनाते ठाडी गरी बैठे श्री महाराज कनाते ठाडी गरी भनेको मोटो खालको कपडाको पर्दा बनाएर कनाते भनेको मोटो पर्दा दिवाल जस्तो पर्दाको दिवाल जस्तो बनाएर के हाम्रोतिर पनि त्यो टेन्टमा बनाइन्छ नि अहिले त किन हुन्थ्यो पहिले भुइँचालोको बेलामा पुरै देख्न पाइन्थ्यो खुल्ला जमिनहरुमा मान्छेले त्यसरी बनाएर बसेका थिए कनाते ठाडी गरी पर्दा बनाएर कपडाको बैठे श्री महाराज बसे थाल श्री बाईजी ल्याई राजा आउनु भएको भोजन गर्न बाईजी महारानीले थाल लिएर आउनुभयो आगे धरो श्रीराज प्राणजी महाराजको अगाडि ल्याएर सुन्दर साथले बनाई पनि पस्केर दिनेवाला चाहिँ बाईजी महारानी हुन् आगे धरो श्रीराज प्राणजी महाराजको अगाडि चार जने महाराजसँग लियो हित प्रसाद चार जना महाराजसँग छत्रसालसँग चार जना आएका थिए अरु लियो हित प्रसाद ग्रहण गरे यो प्रसाद ग्रहण कहाँ गर्दैछन् भन्नुहोस् त अमराई घाटको डेरामा है इमान ल्याए अरस पर इमान भनेको के हो विश्वास ल्याए अरस पर बराबर धाम प्रति विश्वास ल्याए ए सेवा करी आद यो प्रकारको सेवा मूल रूपमा गरे आद भनेको आदि सुरु भनेको मूल यो मूल सम्बन्ध जानेर उनीहरूले सेवा गरे अब यो दृश्य दरबारीहरूले हेरिरहेका छन् यो दृश्य क्या कसले हेर्दैछ दरबारीहरू मिलेर हेर्दैछन् राजा छत्रसाल जस्तो एउटा जोगी आएको छ जोगीले शिरमा रुमाल लगाइदिए भन्दै हामीले उसकै रुमाल लाएर जित्यौं भनेर हिँडिरहेका छन् यो राजा जस्तो अनि एउटा टेरामा गएर जहाँ पाए त्यहीँ बसेर भोजन गरेको छ यो साधु वैरागीको पछि लागेर राजाले आफ्नो व्यवहार नै भुले भनेर राज परिवार भित्रका कोही सदस्यहरूलाई मन परेको छैन यो कुरा त्यसैले 43 मा कुली दज्जाल काँपिया किया बडा स्वर कलियुग रूपी दज्जाल काँप्न थाल्यो हो किया बडा स्वर मचाउन थाल्यो कलियुग रूपी दज्जाल ए नेहेचे मोको मारेंगे भन्न थाल्यो कलियुग क्या कलियुग नेहेचे भनेको निश्चय नै मोको मलाई मारेंगे ए यिनीहरू मलाई मार्नको लागि यिनीहरू नयाँ भन्दै कलियुग काँप्न थाल्यो इन दौसे चलिना मेरा जोर यी दुईजना गुरु शिष्यसँग मेरो केही जोर नचल्ने भयो भन्न थाल्यो
काहु काहु के दिल में, कसै कसैको दिलमा कलिजुग आए बैठा, कलिग आएर बस्यो। बदफैली दिल में करी, बदफैली भनेको बुरा दुर्भावना, नराम्रो व्यवहार, नराम्रो आचरणलाई बदफैली भनिन्छ। दिल में करी, दिलमा आएर नराम्रो व्यवहार गरियो, एकदम भ्रमित गराउन खोज्यो। राजा भएर एउटा साधुको पछि लागेको छ, त्यही दरबारियारो नै यिनीहरू। जो था सेना में जेठा, सेना मध्येको सेना नायक थियो नि बलदेवान, उसको दिलमा आएर ऊ चाहिँ अब पुरानो हो, सिनियर हो भन्छ ऊ। बाउलाई पनि मैले तिमीलाई मात्रै होइन छत्रसाल, तिम्रो बाउलाई पनि मैले सल्लाह दिएको भन्ने छ नि त यिनलाई। जेठा भनेको ज्येष्ठ उमेरले क्या, उनले उसको दिलमा आएर कलियुग बस्न थाल्यो। डगाउने महाराजको बहुत करी दज्जाल, दज्जालले डगाउनको लागि, विश्वास हल्लाउनको लागि बहुत कोसिस गरे, तर ना भए राज तरफ दल्गी। छत्रसाल प्राणजी महाराज प्रति दुखी कहिल्यै भएनन्, हमेशा रहे खुशहाल, हमेशा खुशहालमा रहे। हिम्मत पर्वत सिंह और शाहरूप नामै यो, हिम्मत पर्वत सिंह, शाहरूप और नारायण दास और सकल सिंह अनुप, शक्त सिंह अनुप, उहाँहरू सबै दर्शनको लागि आउनुभयो। और इमान ल्याइया, विश्वास ल्याए। ये जो दुर्गा भान यिनले विश्वास गरे। जुगत सिंह सुन दौडिया, जुगत सिंहले सुनेर दौडे। ये ल्याए इमान, यिनले पनि विश्वास गरे। सम्वत 1740 पधारे परनामे, पन्नामा कहिले पुग्नुभयो? कहिलेदेखि सुनेको 1740 मा पन्ना पुग्नुभयो भनेर? वितक सुनेदेखि नै सुने हो नि होइन, वितक चलेदेखि नै। 1740 सम्वत 1740 पधारे पन्नामे, 1 वर्ष अगाडि मैले भनेको थिएँ 1740 मा पन्ना पुग्नुभयो भनेर। 1 वर्ष पछाडि त लेखेकै रहेछ नि त। सेवा श्री महाराजे करी, छत्रसाल महाराजले सेवा गर्नुभयो। क्यों कहूँ इन जुबासे, यो सेवा यो जिब्रोबाट कसरी बनाऊ? काहौँ करिना करसी, यस्तो सेवा त काहौँ कसैले करी न त गरेको थियो, ना करसी न त गर्नेछ। यस्तो सेवा जस्तो जुन सेवा छत्रसालले गरे। ए जबको उपजे इन्ड, जहिलेदेखि यो सृष्टिको सुरुवात भयो नि, यस्तो अनुपम सेवा त न त कसैले गरेको थियो, न त कसैले गर्ने नै छ, न भूतो न भविष्यति। सबकी सेवा शास्त्रों में ने, सबै सेवकहरूले सेवा गरेको कुरा शास्त्रमा लेखेको छ। लेखिए ब्रह्माण्ड, ब्रह्माण्डका शास्त्रहरूमा सबैले गरेको सेवाको प्रसङ्ग लेखेको छ। जस्तो रामायणमा रामको सेवा हनुमानले गरेको प्रसङ्ग छ, लक्ष्मणले गरेको सेवाका तमाम प्रसङ्गहरू छन्, एकलव्यले गरेको सेवाका प्रसङ्गहरू शास्त्रमा छन्। तर उनीहरूले सेवा कुन दर्जामा गरे र छत्रसाल महाराजले अनि मोमिनहरूले पन्ना धाममा प्राणजी महाराजको सेवा कुन दर्जामा गरे? उनीहरूले केवल आफ्नो मालिक भनेर सेवा गरे, या त आफ्नो ज्येष्ठ भ्राता भनेर सेवा गरे। तर छत्रसाल महाराज र त्यहाँका मोमिनहरूले धाम धनी भनेर सेवा गरे। यो सेवा, यस्तो सेवा न भूतकालमा भयो न भविष्यमा हुनेछ। 50 जैसे दिन पगले भरे तैसा ही लिखा तिन, जैसे जिन पगले भरे, पगले भनेको मार्ग, भरे भनेको हिँड्नु, भनेको आचरण गर्नु। जसले जस्तो आचरण गरियो तैसा ही लिखा तिन, त्यस्तै त्यहाँ लेखियो शास्त्रहरूमा। इन हिसाब कर देखियो, तर इन भनेको यो भनेको छत्रसालको सेवालाई हिसाब गरेर देखियो, मूल्याङ्कन गरेर हेर। हे खास गिरोह मोमिन, अथवा खास गिरोह मोमिन, मोमिनको विशेष जमातले जुन प्रकारले सेवा गरे पन्ना धाममा, त्यसलाई मूल्याङ्कन गरेर हेर। यस्तो सेवा काहौँ करिना करसी, न त कसैले भूतकालमा गरेको थियो न त भविष्यमा गर्नेछ। 51
चोपड़े की हवेली में ने जहाँ पधराए श्री राज। अब प्राणजी महाराजलाई छत्रसाल महाराजले आफ्नो दरबारमा पधरावनी गराउने सोच बनाउनु भयो। चोपडाको हवेली अमराई घाटदेखि नजिकै छ। चले आप सुख पालले काँद पर कुंवर महाराज। चले जानुभयो आप आफू, सुखपाल भनेको पाल्की, डोली क्या डोली, पाल्की लिएर जानुभयो। काँध पर कुंवर महाराज, काँधमा राखेर पाल्की, कुंवर अर्को कोही व्यक्ति राजपरिवारकै कुंवर अनि महाराज छत्रसाल महाराज उहाँहरू जानुभयो। र प्राणजी महाराज र बाइजू महारानीलाई पाल्कीमा बिठाएर स्वयं महाराज छत्रसालले काँध हालेर त्यो पाल्कीमा चोपडाको हवेलीतर्फ लिएर जानुभयो। 52 सुखपाल धरी जाए द्वारमे, दरवाजामा लगेर सुखपाललाई राखियो पाल्कीलाई। अत्त उत्सरङ्ग भई अत्यन्तै आनन्द भएर चले आप भित्रको, छत्रसाल महाराज आफू भित्र जानुभयो। पहिले आप भनेको आफू छत्रसाल। दिन मान्यो सुफल जो नै, चले आप भित्रको, प्राणजी महाराजलाई भित्र लिएर गए। दिन मान्यो सुफल जो सोए, दिन भनेको त्यो दिन भनेको जीवन पनि हो। यो दिन भनेको त्यो एउटा समय मात्रै नभएर पुरै जीवन क्या। मान्य सुफल, सुफल भनेको सफल, जो सोए त्यो, आफ्नो पुरा जीवन सफल भएको अनुभव भयो उहाँहरूलाई। भित्र जाते द्वार से, द्वारबाट भित्र जाँदै गर्दाखेरि अगाडि सिंहासन सजाएर राखिएको छ प्राणजी महाराजको लागि, बाइजू महारानीको लागि। भित्र जाते द्वार से रानी मझली ने आए, मझली रानी आइन्, कियो पावडा साडीको अत्त प्रेम दिलमै ल्याए। मझौली रानीले आफ्नो साडी बिछाइन्, नयाँ साडी ल्याएर, कहिले नलागो नयाँ साडी ल्याएर बिछाइन् त्यहाँ। अत्त प्रेम दिलमै ल्याए, अत्यन्तै प्रेम दिलमा लिएर। तब महाराज एक ही, छत्रसाल महाराजले भन्नुभयो, तू मेरे आगे क्यों है? तिमी मलाई किन जित्न खोज्छौ? तिमीलाई म जित्न दिन्न। यति भनेर यौं कह उठाई साडीको, यति भनेर त्यो साडीलाई उठाउनु भयो, पावडा जो हालिएको थियो। कियो पावडो पागको सोए, अनि आफ्नो पगडी खोल्नु भयो अनि त्यो पावडा बिछाइदिनु भयो छत्रसाल महाराजले। चौपाई नम्बर कतिमा पुग्यो? 47। अब 48 मा हेर्नुहोस्, यो प्रकरण 60, चौपाई नम्बर 48। पावडा के को हाल्नु भयो? पागको, क्या पागको, साडीको हटाएर पगडीको पावडा लगाउनु भयो छत्रसालले। तर पलंग बीच में जाएगा रही कछुक पास, सिंहासनसम्म पुगेन, क्या पुगेन, अलिकति बाँकी रह्यो। किनकि मझौली रानीको साडी निकालेर पगडीको पावडा राखिदिनु भएको थियो। त मझौली रानीको दिलमा केही न केही दुःख त भयो नि त, मेरो सेवा मैले पुर्याउन सकिनँ भन्ने। प्राणजी महाराजले त्यो जानेर पगडीलाई छोटो पारिदिनु भयो र केही कमी भयो। जाएगा भनेको जग्गा, ठाउँ, रही कछुक पास, अलिकति बाँकी रह्यो, सिंहासनसम्म पुगेन, कपडाले भ्याएन। तहाँ बिछाई साडीको, अनि जो साडी पहिले बिछाइएको थियो त्यही साडीलाई पुनः ल्याएर बिछाइयो। बैठे जाए सिंहासन खास, अनि प्राणजी महाराज खास सिंहासनमा गएर बस्नुभयो। अब त्यस पछाडि अपनौ आपा सब दियो, आफ्नो सर्वस्व सुम्पिदिनु भयो। और दियो सब साज, र सबै प्रकारका सामग्रीहरू समर्पण गर्नुभयो। आरती निछावर करके, आरती समर्पण गरेर
धन धन दिन हे आज, आजको दिन धन्य धन्य छ। आज हमारे घर राज पधारे, आनन्द अङ्ग पार रे, धन्य धन्य भाग्य हमार रे, हो धन्य धन्य भाग्य हमार रे, धन्य धन्य। अब त्यहाँ सिंहासनमा राखे पछाडि बडा सुन्दर ढङ्गले आरती उतार्नुहुन्छ। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड पार मेरे बालाजी, आनन्द अखण्ड पारे। शिव सनकादिके आदिक इंचित, शेषन पावत पार मेरे बालाजी, शेषन पावत पारे। अगम जानिके निगम कहावे, खोजी खोजी पचिहार मेरे बालाजी, खोजी खोजी पचिहारे। जाने के मूल धनी अंगना अपनी, सो घर आए हमारे मेरे बालाजी, सो घर आए हमारे। श्री ठाकुरानी जी सखियन शोधा, लेके सांग पधार मेरे बालाजी, लेके सांग पधारे। त्रिगुण फास के फांद परे थे, सो फांद निरवार मेरे बालाजी, सो फांद निरवारे, सो फांद निरवारे। वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख होना भी मेरे बालाजी, शोभा मुख होना वे। सिंहासन आसन बैठारो श्री, छत्रसाल गुण गाबी मेरे बालाजी, महाराज गुण गाबे, शाकुण्डल गुण गाबे। यो छत्रसाल महाराजले आफैले रचना गर्नु भएर यो आरती गायन गर्नुभयो। चोपडाको हवेलीमा प्राणजी महाराजलाई उहाँ भन्नुहुन्छ पूर्ण ब्रह्म ब्रह्म से न्यारे। पूर्ण ब्रह्म, त्यो पूर्ण ब्रह्म को त? ब्रह्म से न्यारे, ब्रह्म भन्दा अलग, अक्षर ब्रह्म भन्दा अलग पूर्ण ब्रह्म। आनन्द अखण्ड अपार, ओ अपार अखण्ड आनन्दको धनी छ, आनन्द अखण्ड अपार। अनि शिव सनक आदिका एनसित शेषन पावत पार। शिव सनक आदिले इच्छा गरे त्यो तत्त्वलाई जान्नको लागि, शेषले पनि पार पाउन सकेनन्। अनि अगम जानकी निगम कहावे, खोजी खोजी पछि हारे। यस्ता अक्षरातीत धाम धनी, जानीके मूल धनी अङ्गना अपनी। मूल धनीले आफ्नो अङ्गना मलाई जानेर, सो त्यो अक्षरातीत धनी आए घर हमारे, मेरो घरमा आउनुभयो भनेर स्वयं अक्षरातीतको स्वरूपमा प्राणजी महाराजलाई पहिचान गरेर छत्रसाल महाराजले आरती गर्नुभयो। सुन्दरसाजी, यो बडा सुन्दर प्रसङ्गको साथमा आउनुहोस् आजको चर्चालाई पुरा गरौँ। चौपाई दोहोऱ्याउँदै पन्नाको बितकमा आनन्दै मात्रै छ सुन्दरसाजी। हामी बिस्तारै चिन्तन गर्दै गर्दै अगाडि बढ्नेछौँ। सच्चिदानन्द धाम धनीके 56। अपनो आपा सब दियो,
और दियो सब साज आरती निछावर करके कही धन धन दिन हे आज कही धन धन दिन हे आज सच्चिदानंद धाम धनी की